साथीहरू नमस्कार युए गभर्मेन्टले दुबईमा आउनको लागि केही सहजता बनाएको छ तपाईँहरूले हिजो अथवा अस्तिको जुन अपडेट रहेको छ त्यो अपडेट हेर्नुभएको छ भने तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ होला मैले यसको बारेमा थोरै केही लेट भिडियो अपलोड गर्दैछु समय अभावको कारणले गर्दा जुन पहिला युएले फाइभ अगस्तदेखि फ्लाइट सुचारू हुनेछ भनेर अपडेट ल्याएको थियो तिन अगस्तमा त्यसमा के लेखिएको थियो भन्दा युए ट्राभल गर्नको लागि जुन भ्याक्सिन सर्टिफिकेट छ त्यो सर्टिफिकेट म्यान्डेटरी रहेको छ सर्टिफिकेट हुनु नै पर्नेछ भनेर लेखिएको थियो र यसमा अहिले आएको अपडेटमा त्यो भ्याक्सिन सर्टिफिकेट नभए पनि दुबईमा तपाईँहरू आउन सक्नुहुनेछ भनेर युए गभर्मेन्टले एउटा जुन अपडेट दिएको छ मैले तपाईँहरूलाई यसको बारेमा केही बताउन गइरहेको छु युएमा दुबईको लागि मात्र रहेको छ दुबईमा आउनुको लागि तपाईँसम्मस्या भ्यालिड रेसिडेन्ट भिजा छ भन्ने तपाईँहरू आउन सक्नुहुनेछ र अन्य टर्म्स एन्ड कन्डिसनहरू पैदाको नै रहेको छ मात्र तपाईँहरूलाई भ्याक्सिन सर्टिफिकेट नभए पनि हुनेछ भनिएको छ यसमा तपाईँहरू आउनुभन्दा अगाडि फोर्टी एट आवर्सको जुन पिसिआर टेस्ट नेगेटिभ रिपोर्ट त्यो तपाईँहरू समस्या हुनेछ हुनुपर्नेछ त्यसको साथसाथै एयरपोर्टमा तपाईँहरूको ऱ्यापिड पिसिआर टेस्ट पनि हुनेछ ऱ्यापिड पिसिआर टेस्ट फोर आवरमा कन्डक्ट हुनुपर्नेछ जसमा एन्टिजेन परीक्षण चाहिँ मान्य हुने छैन भनिएको छ पिसिआर टेस्ट नै गरेको हुनुपर्नेछ ऱ्यापिड पिसिआर टेस्ट र तपाईँहरू दुबई आइसके पछाडि एयरपोर्टमा पनि तपाईँहरूको पिसिआर टेस्ट हुनेछ यो सम्पूर्ण कुराहरू नयाँ अपडेटमा बताइएको छ र यसमा एउटा के कुरामा थोरै कन्फ्युजन राखेको छ भन्दा भ्याक्सिन लगाएको सर्टिफिकेट नभए पनि हुनेछ भनिएको सा छ र यसभन्दा अगाडि जुन थ्री अगस्तमा आएको थियो अपडेट त्यो अपडेटमा के लेखिएको थियो भन्दा युएमा नै भ्याक्सिन लगाएको मान्छेहरू मात्र एलाउड छ युएमा आउनको लागि भनिएको थियो तर अहिलेको अपडेटमा चाहिँ त्यो कुनै पनि कुराहरू भनिएको छैन युएमा नै लगाइएको भ्याक्सिन लगाएको मान्छेहरू आउन पाउनेछ विथट सर्टिफिकेट अथवा युवै आफ्नो भ्याक्सिनहरू नेपालमा लगाएको छ भने पनि त्यो मान्छेहरू पनि आउन पाउनेछ छैन यो यसको बारेमा चाहिँ डिटेलमा खुलाएको छैन यदि तपाईँहरूलाई कसैले भन्दैछ कि तपाईँहरू विथट भ्याक्सिन सर्टिफिकेट जान पाउनुहुन्छ तपाईँ नेपालमै लगाएको जुन चाहिँ कि भ्याक्सिनले पनि काम गर्नेछ भनेर तपाईँलाई यदि कसैले फोर्स गरिरहेको छ टिकट काट्नको लागि अथवा कुनै त्यस्तो ट्रान्जेक्सन केही पैसाहरूको लागि तपाईँहरूलाई कोहीले त्यस्तो भन्दैछ भने तपाईँहरू प्लिज केही समय होल्ड गर्नु होला फ्लाइट खुलिसकेको छ ओपन भएको छ फाइभ अगस्तदेखि नै फ्लाइट सुचारू भइसकेको छ तर नेपालमा जुन पिसिआर टेस्ट ऱ्यापिड पिसिआर टेस्टको सिस्टम नभएको कारणले गर्दा अलिकति केही तलमाथि भइरहेको छ आई होप त्यसको बारेमा पनि केही चाँडो जतिसक्दो चाँडो सोल्युसन आउला तपाईँहरू कति पनि नआत्तिनु होला फ्लाइट खुलिसकेको छ डे बाई डे नयाँ नयाँ अपडेटहरू आउनेछ जसमा केही सहजताहरू बनाउनेछ जस्तो पहिला पिसिआर टेस्ट जुन सर्टिफिकेट म्यान्डेटरी रहेको थियो कम्पलसरी रहेको थियो भने अहिले सर्टिफिकेट नभए पनि हुनेछ भनिएको छ के थाहा आगामी दिनहरूमा तपाईँहरूलाई भ्याक्सिनै नलागेको मान्छेहरू पनि आउन मिल्नेछ भनेर पन्ध्र बिस दिन पछाडि त्यो भन्न पनि सक्छ त्यो डिपेन्ड गर्छ विभिन्न नयाँ नयाँ अपडेटहरूमा डिपेन्ड हुँदै जान्छ कुन अपडेटमा के के कुराहरूलाई सरलता बनाउँछ भनेर भ्याक्सिन नलगाएको मान्छेहरू पनि आउन सक्नेछ नेगेटिभ पिसिआर रिपोर्ट भयो भने भनेर त्यस्तो अपडेट पनि आउन सक्छ त्यसको साथसाथै युए एप्रुभ भ्याक्सिनहरू युएले जुन एप्रुभ गरेका भ्याक्सिनहरू छन् पाँच छवटा सातवटा कतिवटा भ्याक्सिनहरू छ त्यो भ्याक्सिनहरू नेपालमा लगाउनु भएको छ भने पनि तपाईँहरू आउन सक्नुहुनेछ भनेर त्यस्तो अपडेट पनि दिन सक्छ त्यसको साथसाथै युए भन्दा बाहिरको भ्याक्सिन अरू भ्याक्सिनहरू लगाएको मान्छे छ तर भ्याक्सिनेटेड छ भने त्यो मान्छे आउन सक्छ भनेर त्यस्तो अपडेटहरू पनि आउन सक्छ तपाईँहरू कति पनि नआत्तिनु होला फ्लाइट भर्खरै खुलेको छ यसमा सरलता हन्ड्रेड पर्सेन्ट आउनेछ जुन अहिले सुरुमा जुन र रहेको छ जुन अहिले सुरुमा जुन यिनीहरूको नियम रहेको छ जुन यिनीहरूले राखेको रुल्स रहेको छ त्यो आगामी दिनहरूमा बिस्तारै बिस्तारै कम हुँदै जानेछ कमजोर हुँदै जानेछ तपाईँहरूलाई सहजता हुँदै जानेछ र अपडेट आउँदा बित्तिकै मैले तपाईँहरूलाई आज सेयर गर्नेछु त्यसको बारेमा र धेरै सासो साथीहरूले मलाई युएमा कुन कुन भ्याक्सिनहरू एप्रुभ रहेको छ त्यसको बारेमा बताउनुहोस् भनेर भनिराख्नु भएको थियो मैले यसको बारेमा छोटो भिडियो अपलोड गर्दैछु तपाईँहरूले यदि युएमा कुन कुन भ्याक्सिनहरू एप्रुभ रहेको छ त्यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस भिडियोलाई लाइक गर्न नबिर्सनु होला र कमेन्ट गर्न पनि नबिर्सनु होला साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला मैले तपाईँहरूको लागि युएमा कुन कुन भ्याक्सिनहरू एप्रुभ रहेको छ त्यसको बारेमा डिटेलमा तपाईँहरूलाई अर्को भिडियोमा बताउनेछु जतिसक्दो चाँडो विदिन ट्वेन्टी फोर आवर तपाईँहरूलाई अर्को दिनमा नै मैले तपाईँहरूलाई यसको बारेमा डिटेलमा बताउनेछु त्यसको लागि तपाईँहरू च्यानललाई सब्सक्राइब गर्न नबिर्साउनु होला सब्सक्राइब गर्नको लागि तल रहेको रेड कलरको सब्सक्राइब लेखिएको बटनमाथि प्रेस गरेर सब्सक्राइब गर्न नबिर्साउनु होला साथै मैले तपाईँहरूलाई बताइसकेको छु कि कसैले पनि तपाईँहरूलाई टिकट काट्नको लागि अथवा पैसाहरू मेन पावरहरूले पैसाहरू लिनको लागि माग्नको लागि कलेक्ट गर्नको लागि तपाईँहरूलाई फोर्स गरिरहेको छ भ्याक्सिन सर्टिफिकेट नभए पनि जान पाउँछ भ्याक्सिन नलगाएको पनि जान पाउँछ अथवा नेपालमा भ्याक्सिन लगाएको मान्छे जान पाउँछ भनेर यदि त्यस्तो केही भनेको छ भने अफिसियली त्यस्तो केही पनि नोटिस जारी भएको छैन त्यस्तो अपडेट छैन कि नेपालमा भ्याक्सिन लगाएको मान्छे आउन पाउँछ भनेर जुन थर्ड अगस्तमा तिन अगस्तमा आएको अपडेट अनुसार युएमा नै लगाएको हुनुपर्नेछ भनिएको थियो त्यसको बारेमा चाहिँ अहिले आएको नयाँ अपडेटमा केही पनि बताइएको छैन सिर्फ तपाईँहरूलाई भ्याक्सिन सर्टिफिकेट नभए हुनेछ भनिएको छ अब यसमा युएमा नै लगाएको मान्छे अलाउड हुनेछ तर भ्याक्सिन सर्टिफिकेट नभए पनि हुनेछ भनेको हो अथवा नेपालमा लगाएको मान्छे पनि आउन पाउनेछ भ्याक्सिन सर्टिफिकेटहरू जरुरी छैन यसको बारेमा डिटेलमा चाहिँ खुलाइसकेको छैन यदि त्यसको बारेमा केही डिटेल अपडेट आयो भने चाहिँ मैले तपाईँहरूलाई सेयर गर्नेछु हवस् त धन्यवाद